ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। राजोवाच यानि यानिह कर्माणि यैर्यैः स्वच्छन्दजन्मभिः चक्रे करोति कर्ता वा हरिस्तानि ब्रुवन्तु नः। दुर्मिल उवाच यो वानन्तैश्च गुणानन्ताननुक्रमेष्यन् स तु बालबुद्धिः रजांसि भूमिर्गणयेत् कथञ्चित् कालेन नैवाखिलशक्तिधाम्नः। भूतैर्यदा पञ्चभिरात्मश्रेष्ठैः पुरं विराजं विरचय्य तस्मिन् स्वांसेन शिष्टः पुरुषाभिधान मबाप नारायण आदिदेवः। यत्काययेष भुवनत्रयसन्निवेशः यस्येन्द्रियैस्तनुभृतामुभयेन्द्रियाणि ज्ञानं स्वतः श्वसनतो बलमोजयिः सत्त्वादिभिः स्थितिलयोद्भव आदिकर्ता। तो पूर्व प्रसंग अनुसार जिज्ञासु राजर्षि निमिले नवयोगीश्वर प्रति आफ्ना प्रश्न उपस्थापित गर्दै भन्नुहुन्छ। यो 7औं प्रश्न हो। यानि यानिह कर्माणि यही यही स्वच्छन्द जन्मभिः। तो 48 श्लोकमा भनिएको थियो मूर्त्याभि मतयात मनः। त गुरुले निर्देशन गरे अनुसारको आफ्नो रुचि अनुसार इष्टदेवको चयन गर्नु। तो एक देवलाई इष्टदेवको रूपमा स्थापना गरेर सविधि पूजा गर्नु। मूर्तिहरू धेरै छन्, अवतारहरू धेरै छन्। त ती अवतार मध्येमा तो गुरुजीको नीति निर्देशन अनुसार एक इष्टदेवको विशेष प्रकारले पूजा गर्नु, सम्मान गर्नु र अन्य देवी देवताहरूको पनि निन्दा नगर्नु, साथसाथमा अरूको पनि पूजा गर्नु, यो उपदेश गर्नुभएको थियो। त यही उपदेशलाई लिएर हे भगवान हरि भनेका भगवान विष्णुले
यही यही भनेका जुन जुन स्वच्छन्द जन्म भी भनेको आफ्नो इच्छा अनुसार ग्रहण गरिएको जन्मद्वारा आफ्नो इच्छा अनुसार स्वीकार गरिएको अवतारद्वारा यानी यह कर्माणि यह भनेको यो संसारमा यो लोकमा जस्ता जस्ता कर्माणि भनेको कर्महरू गर्नुभयो, चक्रे भनेको जस्ता जस्ता कर्महरू गर्नुभयो, सारा जीवहरूको कल्याणको लागि सनातन वैदिक धर्मको रक्षा हेतु स्वेच्छानुसार ग्रहण गरिएका ती अवतार जन्मद्वारा यो लोकमा कस्ता कस्ता कर्महरू गर्नुभयो, करोति गर्नुहुन्छ वा अथवा कर्ता भविष्यमा गएर गर्नुहुनेछ। त अहिलेसम्म कस्ता कस्ता रूप धारण गरेर के कस्ता कर्महरू गर्नुभयो भनिन्छ। परमात्माले सगुण रूपलाई स्वीकार नगरेको भए भवसागर तर्ने सेतु कहाँबाट तयार हुने थियो? त्यो सेतु नै तयार हुन सक्ने थिएन। कुनै परतन्त्र भएर परमात्माले अवतार स्वीकार गर्नुहुन्न, जन्म ग्रहण गर्नुहुन्न, विग्रहलाई स्वीकार गर्नुहुन्न। स्वच्छन्द जन्मभिहि भनेको स्वेच्छाचार अर्थात् आफ्नो इच्छा अनुसार जन्म ग्रहण गर्नुहुन्छ, अवतार स्वीकार्नुहुन्छ। त जस्ता जस्ता कर्महरू चक्रे भनेको गर्नुभयो, करोति भनेको गर्नुहुन्छ, भविष्यमा कर्ता वा अथवा भविष्यमा कर्ता भनेको भविष्यमा कस्ता कस्ता चरित्र गरेर धर्मको रक्षा गर्नुहुन्छ। त्यस्तै भक्तहरूको उद्धार र कल्याण गर्नुहुन्छ। जिज्ञासु मुमुक्षुहरूलाई अधिकारी अनुसार धर्म कर्म र ब्रह्मको उपदेश गर्नुहुन्छ, मार्ग प्रशस्त गरिदिनुहुन्छ। यस्ता परमात्माका अवतारको विषयमा सुनाउनुहोस्, उपदेश गर्नुहोस् भगवान। श्रवण गर्नको लागि म अत्यन्त लालायित भएर बसिरहेको छु, अग्रपङ्क्तिमा शिष्य मुद्रामा बसिराखेको छु भगवान भनेर। यसरी राजर्षि निमिले आफ्नो जिज्ञासा टक्राइसकेपछि नवयोगीश्वरहरूको सारा शरीर पुलकित भएको छ, मन प्रसन्न भएको छ। यी राजा अत्यन्त जिज्ञासु रहेछन्, मुमुक्षु रहेछन्। अवश्य नै हाम्रो उपदेशको दुरुपयोग हुँदैन भन्ने आत्मविश्वास जागृति हुँदै गएको छ ऋषिहरूमा। किनकि योग्य शिष्य भयो भने गुरुलाई उपदेश गर्न आनन्द आउँछ। गरेको उपदेशलाई यदि कुनै शिष्यले अपमान गर्यो, तिरस्कार गर्यो, स्वीकार गर्न सकेन, श्रद्धा भक्ति नति यदि प्रस्तुत भएन भने शास्त्रको अपमान हुन्छ र उपदेशको अपमान हुन्छ। यो एउटा पद्धति हो, प्रक्रिया हो। राजर्षि निमि अत्यन्त श्रद्धालु निष्ठावान आफ्ना परिवारजनका साथमा बसेर सुनिरहनु भएको छ। अब भगवानको अवतारको विषयमा प्रश्न गरिसकेपछि सातौँमा ऋषि दुर्मिल नाम गरेका ब्रह्मज्ञानी निष्ठावान तपस्वी उत्तर दिनको लागि अग्रपङ्क्तिमा रहनुभयो। त पहिले नै हामीले चर्चा चलाइसकेका छौँ। 9 आसनहरूलाई विधिवत स्थापना गरेर ऋषिहरूलाई 9 आसनमा विराजमान गराएर पाउ धोएर यथायोग्य वस्तुद्वारा पूजा गरेर शिष्टाचार जे हो त्यो पूर्णतया शिष्टाचारलाई परिपालन गर्दै ऋषिहरूको सम्मान गर्नुभएको छ। त्यसमध्येमा 7वाँ ऋषि अब आसनको अग्रपङ्क्तिमा रहनुभयो, शरीर सिधा गरेर बस्नुभयो। अब दुर्मिल नाम गरेका 7वाँ ऋषि ऋषभदेवका 100 भाइ छोरा मध्येमा कवीर हरिर अन्तरिक्ष प्रबुद्ध पिपलायन आबिर होत्रो थ दुर्मिल चमस कर भाजन। यिनका नाम त यिनै छन्, पहिले हामीले पढिसकेका छौँ।
द्रुषु वृक्षेषु वनेषु वा मिल्यते प्राप्यते इति दुर्मिलः। यस्तो विग्रह गरिएको छ दुर्मिल ऋषिको विषयमा। द्रुमिल भनेर भनिन्छ। द्रु भनेको वृक्षहरू, जो वृक्ष जस्तै परोपकारको लागि लोकोपकारको लागि शिष्यहरूलाई उपदेश गर्नको लागि तयारी भएर बसेका छन्। जस्तो वृक्ष हुन्छ जङ्गलमा, वृक्षको जरादेखि लिएर शिरसम्म पातसम्म पुरा परोपकारको लागि नै उभिएको हुन्छ, खडा भएको हुन्छ। जरो दिएर, हाँगा पातहरू दिएर, फलफुलहरू दिएर, छाहारी दिएर, विभिन्न प्रकारका यी वस्तुहरू दिएर जसरी लोकोपकार गरेको हुन्छ वृक्षले, वृक्षमा अरूको सेवा गर्नुमा कुनै दुराग्रह छैन, पूर्वाग्रह छैन, स्वबुद्धि परबुद्धि छैन। पूर्णतया आफ्नो जीवन जति परोपकारको लागि लोकोपकारको लागि जीवहितको लागि समर्पण गरेको छ। वृक्षमा त्यो प्रकारको जुन भाव छ। वृक्षहरूमा फल फल्छन्। त्यो वृक्षमा फलेका फलले यो माने त्यो वृक्षले यो भन्दैन कि ममा फलेका फल हुन्, मेरा सम्पत्ति हुन्, यी फलको यति मूल्य हो भनेर कहिले वृक्षले मूल्य तोक्छ फलको? आँप, लिची, कटहर, सुन्तला, स्याउ कहिल्यै पनि वृक्षले मूल्य तोक्दैन। मेरो सम्पत्ति हो, यो मेरो अधिकारको विषय हो। जब मान्छेको अधीनमा रहन्छ अनि त्यसपछि त्यो मूल्य फुल्य तोक्ने के हो, त्यो विकार विकृति सबै मनुष्यमा आउँछ। तो जसरी वृक्षहरू परोपकारको लागि पृथ्वीमा खडा भएको हुन्छ, एक्लै उभिएको हुन्छ, तो त्यस्तै प्रकारले दुर्मिल नाम गरेका ऋषि परोपकारको लागि जीवहितको लागि उपदेशको माध्यमले होस् वा आफ्ना दिनचर्याहरू प्रदर्शन गरेर होस्, जुन बुद्धिले वा जुन व्यवहार र कर्मले भए पनि जीवहरूको हितको लागि नै जो खडा भएका छन् त्यस्ता ऋषिको नाम हो दुर्मिल। वा जसले तपश्चर्या गर्छ वनमा गएर। तपस्वीहरूले प्राय तपश्चर्या गर्दछन् एकान्तमा बसेर। एकान्त भनेको जङ्गलमै मिल्छ या त नदी किनारामा मिल्दछ। परोपकारी वृक्षको नजिकमा बसेर ध्यान, जप, पूजन, समाधि यो गर्न थाल्यो भनेदेखि धेरै छिटो सिद्ध हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती तपस्वीहरूको वृक्षले पूर्णतया सहयोग मद्दत गरेका हुन्छन् वातावरण जुटाइदिएर। त यसरी वृक्षवत परोपकारको लागि संसारमा भ्रमण गरिरहेका वा आफ्नो ज्ञानको साधना जङ्गलमा बसेर गरिरहेका यस्ता दुर्मिल नाम गरेका ऋषि, सातौं ऋषिले अब उत्तर प्रारम्भ गर्नुहुन्छ। यो वा अनन्तैश्च गुणानन्ताननुक्रमेष्यन् सतु बालबुद्धिः। हे राजर्षि, तिमीले अब भगवानका अवतारको विषयमा इच्छापूर्वक धारण गरिएको त्यो अवतार र त्यो अवतारद्वारा कस्ता कस्ता कर्महरू भए, आचरण कृत्य कर्म कस्ता कस्ता भए भन्ने सम्बन्धमा तिमीले प्रश्न गर्यौ। अब यो प्रश्नको उत्तर दिन बडा गाह्रो छ, कठिनाइ छ। किनकि यह भनेको जो परब्रह्म परमात्मा हुनुहुन्छ, चैतन्य स्वरूप परब्रह्म परमात्मा हुनुहुन्छ। अनन्तस्य जब यो लोकमा मायालाई स्वीकार गरेर शरीरधारी बन्नुहुन्छ, एक होइन, उहाँ अनन्त हुनुहुन्छ। विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात्। परमात्माको विषयमा भनिन्छ। भगवती श्रुति माता पनि भन्नुहुन्छ।
चैतन्य स्वरूप परब्रह्म परमात्मा का विश्वमा आँखा छन्, विश्व ब्रह्माण्डलाई स्वीकार गर्न सक्ने जसमा हात छन्, अनन्त पाउ छन्, अनन्त शरीरहरू छन्, एक शरीर होइन अनन्त शरीरहरू धारण गर्नुभएको छ। त्यो भगवानका अनन्त रूप के हुन्छ, अनन्त शरीर के हुन् भनेर विचार गर्दै जाँदा वृक्ष पनि भगवानको रूप हो, अवतार हो। नदीहरू पनि भगवानका मूर्ति नै हुन्, रूपै हुन्। खम्बायुम अग्निम सलिलम महिन्छ ज्योतिंसि सत्वानि दिशो दुर्मादिन, हामीले पहिले चर्चा गरिसकेका छौँ। भगवानका यी रूपहरू अनन्त छन्। यी जड भनेर जसलाई हामीले मानिरहेका छौँ, यी जड त संसारमा कुनै पनि पदार्थहरू जड छैनन्, यी सबै भगवानका रूप हुन्। अनन्त स्वरूप भगवानका गुणहरू पनि अनन्त छन्। उहाँ अनन्त हुनुहुन्छ। यस्तै यही रूपको यही प्रकारको हो भनेर कुनै पनि व्यक्तिको बुद्धिले इदमित्थ गर्न सक्दैन। धर्म रक्षा हेतु धारण गरिएका यी अवतारको विषयमा पनि भक्तहरूको बुद्धि किङ कर्तव्य विमूढ हुन्छ। यस्तै हो भनेर निर्णय नै गर्न सक्दैन। कस्तो हो कस्तो रूप, कहिले माछो जस्तो भएर आएको छ, माछो जस्तो भगवान हो कि, मत्स्य कुर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। कहिले माछो जस्तो भएर आउँछ परमात्मा, माछाका रूपमा आएको भगवानको ध्यान गर्ने हो कि कार्यवसात कहिले कुर्म कछुवाको रूप धारण गरेर आउँछ। कछुवा भएर आएर देवतालाई मद्दत गर्दै धर्मको रक्षा गर्नुहुन्छ। कहिले बराहको रूप धारण गरेर बराह अवतार भनिन्छ। जस्तो हामीले लोकमा देखेका छौँ सुँगुर, जसको सुँड एकदमै अगाडि गएको हुन्छ, पृथ्वीलाई उदेनेको हुन्छ, प्राय गरेर फोहोरो ठाउँमा बस्न रुचाउँछ, त्यसको भोजन खानपान पनि त्यस्तै हुन्छ। त्यस्तो रूप पनि धारण गर्नुभएको छ भगवानले। अब त्यो रूपको ध्यान गर्ने हो कि मत्स्य कुर्म वराहश्च नरसिंह भनेर बताइएको। गलादेखि माथि सिंह, त्यसदेखि तल नर, मनुष्य जस्तो, मनुष्यको रूप, जसलाई नृसिंह भनेर भनिन्छ। यस्तो रूप धारण गरेर आउनुभएको छ। त्यो रूपको ध्यान गर्ने हो कि रामश्यामको रूप धारण गरेर आउनुभएको छ, त्यो रूपको धारण गर्ने हो कि बुद्ध कल्कीको रूप धारण गरेर आउनुहुन्छ समयमा, त्यसको सम्मान गर्ने हो कि यस्ता अनन्त रूपहरू भए। हामीले त्यो सुलुकमा उच्चारण गरे अनुसार मात्र एउटा सीमित नाम, सीमित रूपको मात्र वर्णन गरेका छौँ। त अनन्त स्वरूप भएका परमात्माका गुणहरू पनि त्यस्तै प्रकारका अनन्त गुणहरू छन्। एक गुण छैन, कति हो कति गुण पनि। अब माछाको रूप धारण गरेर आउँदा अब त्यस्तै प्रकारका गुणहरू छन्। कछुवाको रूप धारण गरेर आउँदा उनका गुण पनि त्यस्तै प्रकारका छन्। नृसिंह बनेर आउँदा उहाँका रूप र गुणहरू पनि त्यस्तै प्रकारका छन्। अब कुन रूप कुन गुणको वर्णन गरेर सबैलाई बुझाउने हो, बुझाउन असाध्यै गाह्रो छ, कठिनाइ छ। अनन्तान गुणान, गुणहरू पनि अनन्त छन्। ईश्वरका यी अवतारको विषयमा अनुकर्मिष्यन् सतुबाल बुद्धि सबै जान्न चाह्यो। आद्योपान्त मैले अब प्रस्तुत गर्छु, वा आद्योपान्त यो रूपको मैले अनुभूति गर्छु भनेर कसैले भन्न थाल्यो भने त्यो व्यक्ति बाल बुद्धि भनेको त मलिन बुद्धि होला भाइ, एकदमै सानो बच्चा जस्तो। त्यसको बुद्धि एकदमै कमजोर हो, मलिन बुद्धि होला, मलिन मतिवाला हो। यो वा अनन्तैश्च गुणान् अनन्तान् अनुक्रमिष्यन् सतु बाल बुद्धि रजांसि भूमिर्गणयेत् कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्नः। महर्षि वेदव्यास पंक्ति लेख्दै भन्नुहुन्छ,
कथञ्चित कालेन भनेको कुनै उपायले कुनै परिवेश तयार गरेर दीर्घकालसम्म, कालेन भनेको अलि लामो समयसम्म कुनै प्रकारले कुनै विधि प्रयोग गरेर भूमेः रजांसी गणयत, कुनै व्यक्तिले पृथ्वीका ती रजका कणहरू गणना गरेर बढ्नु सक्ला। लामो समय लिएर कुनै प्रकारको उपायहरू अपनाएर, एक उपाय होइन अनन्त उपायहरू अपनाएर पृथ्वीका धुलाका कण, अब पृथ्वी भने अब त्यो पृथ्वी त धुलाको कणैको समूह नै पृथ्वी हो। एक एक रज अब कति लिनु, देवी ऋणु, तर्स ऋणु, यहाँ विभिन्न प्रकारका यहाँ गणना गरिएका छन्। बरु ती धुलाका कणहरू गणेर सकिएलान्, उपलक्षण हो यो। वर्षाकालमा आकाशबाट वर्षण भइरहेका ती पानीका बिन्दुहरू, ती थोपाहरू गणना गरेर कसैले बरु सक्लन्, गणना गर्न सम्भव होला। यो सागर वा समुद्रमा यति नै जल छ भनेर कसैले मापदण्ड लगाउन पनि सक्ला, बरु केही कल्पना गर्न सक्ला। परन्तु अखिल शक्ति धाम न एव, अखिल शक्ति युक्त भएको परमात्माका यी अवतार, उसका गुण, उसका चरित्र, उसका क्रियाकलाप, उसको संकल्प, उसका चेष्टालाई कसैले पनि अनुमान गर्न सक्दैन। त्यसैले भगवान भनेको ऐश्वर्यस्य समग्रस्य धर्मस्य यश सहस्रीय ज्ञान वैराग्ययोश्चैव षण्णाम भगैतिन। यी 6 प्रकारका ऐश्वर्यले युक्त भएको भगवान त यसको विषयमा कसैले पनि गणना गर्न सक्दैन। उपाय एक मात्र के छ त भन्दा आचार्यद्वारा निर्दिष्ट आफ्नो इष्टदेवमा श्रद्धापूर्वक पूजा अर्चना गर्नु। यिनका अवतार कति भए, गुण कस्ता छन्, रूप कस्तो छ, क्रियाकलाप कस्ता हुन्छन्, कुन उद्देश्यले यो परमात्मा आएको छ, यो विषयमा कसैले पनि गणना गर्न सक्दैन। गुरुको उपदेश अनुसार श्रद्धा भक्तिपूर्वक मन्त्रको जप र पूजा आराधना गर्न थाल्यो भनेदेखि त्यसले पार पाउँछ। अब अवतारहरू कस्ता भएर क्रियाकलापहरू कस्ता के गर्नुभयो भन्न थाल्यो भने त्यसले कहिल्यै पनि जान्न सक्दैन, त्यसले यता थाहा पाउन सक्दैन भन्ने भाव प्रकट गर्नुभयो। शिव महिमा स्तोत्रमा भगवान शङ्करका उपासक गन्धर्वराजले एउटा पंक्ति लेखेका छन्, असित गिरी समम स्यात् कज्जलम सिन्धु पात्रे सुरतरु बर शाखा लेखनी पत्र मुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालम तदपि तव गुणानाम ईश पारम न याति। बडा महत्त्वपूर्ण श्लोक लेख्नु भएको छ, योसँग मिल्दोजुल्दो छ। हे भगवान, तपाईको गुणगान गर्ने कसको तागत, कसको शक्ति, कसको क्षमता छ तपाईको इदमित्थ गरेर गुणको गान गर्न सक्ने? त हजुरको जुन महिमा गरिमा ब्रजस्वलाई कसैले लेख्न थालोस्, के लेखेर सक्छ? प्रस्तुत गर्न थालो, के वाणीले प्रस्तुत गर्न सक्छ? यति नै प्रमाणको हो भनेर कुनै व्यक्तिले मापदण्ड अगाडि लगाउन थाल्यो भने के त्यसको मापदण्ड भित्र आइदिनु? आउन सक्नुहुन्न। असित गिरी समम स्यात्, नसित इति असित भनेको नीलगिरी पर्वत बराबरको के होस्, मसीको थुप्रो होस्, ढेर होस् अरे। असित गिरी समम स्यात्, नीलगिरी पर्वत, नसित इति असित। कज्जल भनेको मसी, कालो मसी। अब मसी त भयो, नीलगिरी पर्वत कसैले कल्पनै गर्न सक्दैन कति ठुलो हो, कति ठुलो, कति किलोमिटरको, कति फुट उचाइ, यो कसैले पनि कल्पना गर्न सक्दैन नीलगिरीलाई। नीलगिरी पर्वत बराबरको
मसीको ढेर होस्। मसी भइसकेपछि अब त्यसलाई फेरि त्यो मसी फिट्ने मसीदानी चाहियो नि, पात्र चाहियो। केमा फिटियोस्? असित गिरी समम स्यात् कज्जलम सिन्धु पात्रे। सिन्धु भनेको समुद्र रूपी पात्रमा लगेर नीलगिरी पर्वत बराबरको मसीलाई लगेर फिटेर अब लेख्न योग्य बनाइयोस्। अहिले पो यी डटपिन सटपिन के आउन थाले। पहिला त मसीदानी हुन्थ्यो, सिसामा त मसी राख्थे, फिटेको ल्याउँथे, त्यस्तो हुन्थ्यो। त्यो समुद्र रूपी पात्रमा लेख्ने त्यो मसी फिटेर तयार गरियोस्। असित गिरी समम स्यात् कज्जलम सिन्धु पात्रे। अब मसी तयारी भयो, पात्रमा राखियो मसी। अब कलम चाहिएन, फेरि कलम नभए त मसी मात्रै भएर के त्यहाँ के कसरी केमा प्रयोग गर्ने, त्यो काम लाग्यो। त कलम कत्रो कहाँबाट के को निर्माण गरिएको होस् भनेर परिकल्पना गर्दै जाँदा सुर तरु बर शाखा। सुर तरु, सुर भनेको देवता, देवताहरूको तरु, तरु भनेको वृक्ष भनेको कल्प वृक्ष। सुर तरु भनेको कल्प वृक्ष। कल्प वृक्षको बर शाखा भनेको, बर भनेको ठुलो, शाखा भनेको हाँगाको, लेखनी भनेको कलम बनाइयो। सुर तरु बर शाखा लेखनी, लेखनी भनेको कलम बनाइयोस्। कलम पनि तयारी भयो, मसी पनि तयारी भयो, मसी दानी केला बनाइयो, यो पनि प्रस्तुत भइसक्यो। अब कागज नै रहेन भनेदेखि फेरि केमा लेख्ने? कागज चाहिएको चाहिएन? कागज चाहियो। त कागज कत्रो कति परिमाणको होस् त? पत्रम उर्वी भनेको पृथ्वी, पृथ्वी बराबरकै कागज होस्। अब वसुधा भनेको पृथ्वीलाई विशाल भनेर भनिन्छ, त्यो पृथ्वी बराबरको कागज होस्। अब कागज पनि मिल्यो, मसी पनि तयारी भयो, लेखनी पनि कल्प वृक्षको सबैभन्दा ठुलो हाँगाको लेखनी बनाइयो। त्यो सानो हाँगाको त्यो झिनु मसिनाको चान्ने चुन्नेको होइन नि फेरि। अब लेख्ने कर्ता चाहिएको चाहिएन? त कलमले आफै गर्दा लेख्न त लेख्दैन भाइ। लेख्ने कर्ता त कसले लेखोस् त भन्दा लिखति यदि गृहीत्वा शारदा। शारदा भनेकी सरस्वतीले, लिखति यदि गृहीत्वा भनेको त्यस्तो कलमलाई हातमा लिएर, शारदा भनेकी बागाधिष्ठात्री सरस्वती माताले लिखति भनेको लेख्न थालुन्। लिखति यदि गृहीत्वा, कति समय लिएर नि? 1 दिन, 2 दिन, 3 दिन, 1 वर्ष, 2 वर्ष, 10-20 वर्ष, कति वर्षको आयुलाई लिएर त्यहाँ लेखुन् उनले। लिखति यदि गृहीत्वा शारदा, सर्वकाल भनेको आयु पर्यन्त हो। आयु पर्यन्त कल्प वृक्षको ठुलो हाँगोद्वारा निर्माण गरिएको लेखनी। त्यसपछि मसीदानी र मसी त्यसरी तयार गरिदिएको यो सबै लिएर आफ्नो आयु पर्यन्त हे भगवान शंकर हजुरका गुणगान लेख्नको लागि तयारी हुन्। लिखति यदि गृहीत्वा शारदा सर्वकालम तदपि तब गुणानाम। त्यस्तो होस् तापनि तब गुणानाम, तपाईँका गुणको, तदपि तब गुणानाम ईश पारम नयाति। हे ईश पारम नयाति, पार पाउन सक्दिनन्। भगवती सरस्वती माताले पनि पार पाउन सक्दैनन्। लेख्ने कर्ता त्यस्तो। भगवान शंकरको विषयमा पुष्पदन्ताचार्यले भित्रको भाव र शास्त्रीय भावलाई प्रस्तुत गरे यहाँनिर। असित गिरी समम स्यात् कज्जलम सिन्धु पात्रे सुरतरु बर शाखा लेखनी पत्र मुर्वी। लिखति यदि गृहीत्वा शारदा सर्वकालम तदपि तव गुणानामीश पारम नयाति भनेर भगवान शंकरको जसरी भाव प्रकट र उहाँको रूप क्रियाकलाप
यो सबै प्रस्तुत गर्न, लेख्न वा बोल्न वा कुनै व्यवहारद्वारा सिद्ध गर्न असम्भव जसरी देखाइएको छ। यदि असम्भवै हो भने फेरि भजन गरेर भगवान शङ्करलाई कसरी आफ्नो बनाउन सकिन्छ? फेरि तर्क आउन सक्छ। असम्भव नै हो भने त्यस्तालाई कसरी आफ्नो बनाउनु? असम्भवलाई सम्भव कसरी गराउनु भनेका थिए। त्यस्तो है उहाँका जन्म, क्रियाकलाप, उहाँको वर्णन यो सबै गरेर पार पाइँदैन। अन्यथा शरणम नास्ति त्वमेव शरणम मम यादृशोऽसि महादेव तादृशाय नमो नमः। हो, हे भगवान शङ्कर, तपाईँ जस्तो तब तत्त्वम नजानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हे भगवान, तपाईँको तत्त्व यस्तो हो भनेर जान्न सकिँदैन। तत्त्व जान्न थाल्ने हो भने बुद्धि नै समाप्ति हुन्छ, वाणी नै त्यहीँ परिसमाप्ति हुन्छ। कीदृशोऽसि महेश्वर, हे महेश्वर तपाईँ कस्तो, कुन रूपको, कति प्रमाणको हुनुहुन्छ? यो मेरो विषय है। मेरो विषय त यो उपल्लो पंक्ति, यादृशोऽसि महादेव तादृशाय नमो नमः। तपाईँ जस्तो हुन्छ त्यस्तै तपाईँलाई नमो नमः, नमस्कार। जस्तो तपाईँ हुनुहुन्छ त्यो त्यस्तै तपाईँलाई नमो नमः। मेरो यो उपल्लो पंक्ति, यो पूर्व पंक्ति होइन, यो उत्तर पंक्ति मेरो भने जस्तै। रजांसि भूमेर गणयेत कथञ्चित् कालेन नैवाखिल शक्ति धाम्ना। अखिल शक्ति धाम्ना अनन्त शक्तिको एउटा समूह, सारा शक्तिहरूको आश्रय स्थान। धाम्ना भनेको आश्रय स्थान पनि हुन्छ। यस्ता हरे भगवान हरिका गुणान भनेको यो गुणको पार पाउन कसैले पनि सक्दैन, कसैले पनि गणना गरेर सक्दैन। अब कसरी तिमीलाई प्रस्तुत गरौँ? प्रस्तुत गर्नको लागि वाणीको आवश्यकता छ। प्रस्तुत गर्न मनले भित्रबाट प्रेरणा दिन पर्यो, बुद्धिले प्रेरणा दिइरहनु पर्यो, वाणीले प्रस्तुत गरिरहनु पर्यो। मन र वाणीको संयोग नभएसम्म अब त्यो प्रस्तुत हुन सक्दैन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसास। मनले युक्त भएकी वाणीले तपाईँको गुणानुगत कथन गरेर कदापि सक्दैन। त्यहाँ नगिच पुग्ने बेलामा सबै नष्ट, त्यहाँ लुप्त भएर जान्छ, परिसमाप्ति हुन्छ, अस्तित्वविहीन नै हुन्छ भन्ने जस्तै। त यो सबै इदमित्थ गरेर वर्णन गर्न सकिँदैन। भूतैर यदा, त्यही पनि तपाईँले प्रश्न गरिहाल्नु भयो। शिष्यले प्रश्न गरिहाल्यो भने असम्भवलाई पनि जतिसम्म सम्भव हुन्छ त्यति मात्र उपदेश गर्ने हो। जिज्ञासु शिष्य अग्रपंक्तिमा, शिष्य मुद्रामा यदि रहेको छ र केही जिज्ञासा उपस्थापित गरेको छ भने जतिसम्म वाक्यले भ्याउँछ त्यतिसम्म असङ्कोचित भएर दिनुपर्छ, बुझाउने। त्यो बुझाउने नमिल्नेलाई के गर्ने त भन्दाखेरि अब त्यो के गर्ने, के गर्ने? यादृशोऽसि महादेव तादृशाय नमो नमः भने जस्तै त्यो उसैले जान्ने, त्यो अनुभवको विषय। आत्माको अनुभव गर्ने पात्र यसरी बनिन्छ भनेर पात्र बन्नको लागि गुरु वेदान्त वाक्यले सिकाइदिन्छन्, तर वस्तुकै व्याख्या गर्न त गाह्रो छ है। सद्घन, चितघन, आनन्दघन ब्रह्मको लक्षण मात्र प्रस्तुत गर्नुहुन्छ। लक्षण अस्ति नै भनिसक्यो, एउटा स्वरूप लक्षण, अर्को तटस्थ लक्षण। यी दुई प्रकारका लक्षण सामान्यतया जिज्ञासुलाई उपदेश गर्ने हो। परन्तु यस्तो हो भने ठ्याक्कै त्यो रूपकै अनुभूति नै गराइदिन गुरुलाई पनि मिल्दैन, सकिँदैन कि त्यो मन र वाणीको विषय नै होइन, त्यो उसले गर्ने हो। त्यो साधना चाहियो नि। अहिलेका अल्छी शिष्यहरू, अल्छी मुमुक्षुहरू, परमाधि मुमुक्षुहरू के भन्छ, गुरुले नै पुरै घोटेरै भित्र राखिदिएर ज्ञानी, हजुरले ज्ञानी बनाउनुहोस् न भने अब के गरेर ज्ञानी बनाउने? कपटपनलाई छोड्दैन शिष्यले, चञ्चलपनलाई छोड्दैन, पूर्व संस्कारको भारी जति भित्र बोकेर बसिराखेको छ।
डाक्टरले गएर अपरेसन गरेर त्यहाँबाट पत्थर निकालेर बाहिर फाल्दैन चाहिँ भयो जतिको निकालेर फालिदिनु उसले फाल्न चाहँदैन गुरुले फाल्दैन बरुवारी ल गरेको चाहिँ बडा समस्या छ गुरुले सङ्केत मात्रै गर्ने सद्घन चितघन आनन्द घन मात्रार्थे घन प्रत्यय भनिन्छ मात्र अर्थमा घन प्रत्यय हुन्छ व्याकरण अनुसार सत मात्रै छ चित ज्ञान स्वरूप मात्रै छ त्यसमा अज्ञान छैन र आनन्द रूप मात्रै हो त्यसदेखि अतिरिक्त केही पनि छैन शिष्य अब के भने त यहाँ भन्दा अरू केही रह्यो छ कि छैन भनेर विश्वास गर्नको लागि यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्त्यभिसं विसन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति जसद्वारा समग्र यो सृष्टिको उत्पत्ति भएको छ जसमा रहेको छ जसमा गएर विलीन हुन्छ हो त्यो आधारभूत अर्थात् अधिष्ठान स्वरूप ब्रह्म हो है आत्मा हो भनेर जगतद्वारा उसको परिचय गराइएको छ जगतद्वारा पनि ऊ छ भन्ने कुरा विश्वास दिलाइयो कस्तो छ भन्ने सन्दर्भमा सद्घन चितघन आनन्दघन शुद्ध बुद्ध मुक्त स्वरूप छ भनेर बताइयो यो यथार्थ उपदेश हो यसमा कुनै छलछाम पनि छैन यसभन्दा माथि गर्ने उपदेशको कुनै विधि पनि छैन अब यसरी उपदेश गर्दै गर्दा पनि शिष्यले पक्रन सक्दैन भने अब त्यो लट्ठु मुड पत्थर ठुटोलाई के गर्ने हो त्यही गरे त्यो ठुटाको केही काम पनि छैन यदि ब्रह्म वार्ता सुन्न सक्दैन भने पूजा गरेन त हिजो त भनिसकियो नि कर्मयोग वदता न कर्मयोगको विषयमा उपदेश गर्नुहोस् भनेर राजाले प्रश्न गरे कर्मयोगको विषयमा पनि प्रस्तुत गरिसकियो कर्म अकर्म विकर्म तीन प्रकारका कर्मको भेद हुन्छ शास्त्र विहित श्रुति स्मृति विहित कर्म हुन्छ त्यो कर्म कसरी गर्ने यो सारा विधि पनि बताइसकियो विहित कर्मको उल्लङ्घन हुन्छ मनोमानी कर्म हुन्छ अकर्ममा मनमा जे आयो त्यो गर्यो शास्त्रले के भन्छ श्रुति सिद्धान्त के हो त्यतातिर जानुभन्दा पनि मेरो मनले के भन्छ भने त्यस्तै गरिदियो श्रुति विहित कर्म उल्लङ्घन गरिदियो अर्को फेरि अब नास्तिक भएर हिँडिराखेको छ अब देवता सेवता केही पनि छैन भन्दै हिँडेछ विकर्म विकर्म रूप पापद्वारा त्यो व्यक्ति मृत्युमाथि मृत्यु आवर्त इव भनेर पञ्चदशीमा विद्यारण्य मुनिले बताउनु भएको छ नद्याम कीट इव आवर्त अचानक आकाशमा घुम्दै गएको कीटाणु त्यो नदी भुमरी परेको नदीमा गएर खस्यो भनेदेखि अनि त्यहीँ घुम्न थाल्छ अनि एउटा भुमरीबाट अर्को भुमरीबाट अर्को भुमरीमा जसरी घुम्दछ त्यस्तै प्रकारले विकर्म रूप अधर्मद्वारा युक्त भएको व्यक्ति अब एउटा शरीरमा गयो फेरि मृत्यु त्यो उठ्ने त कहिले उठ्ने हो अवसर बहुत कमी छ त्यो बताइयो अब यो सद्घन चितघन आनन्दघन यो बुझ्न सक्दैनौ भने उपासना गर भाइ तिम्रै कल्याणको लागि तिम्रै कल्याणलाई ध्यानमा राखेर भगवान शङ्करको विग्रह छ पदे तोरवाचिने पतति नमन कस्य नबच ए भगवान यो सारा विश्व ब्रह्माण्ड तपाईको रूप भएकोले सगुणको यदि ध्यान गरौँ भने कुन रूपको ध्यान गरौँ कुन रूपलाई छोडिदिउँ यो पनि भएन बहुत्वात् अनन्त रूप भएकोले कुन रूपको ध्यान गरौँ भन्दैन निर्गुणको ध्यान गरौँ भने जसमा गुण नै छैन के को ध्यान गरेर तर्न त बडा गाह्रो हो परन्तु भक्तहरूको हितलाई ध्यानमा राखेर जो अहिले रूप धारण गरिदिनु भएको छ यो रूपको नाम हो पदे अर्वाचिने पदे तोरवाचिने पतति न मन कस्य नबच हातमा डमरू छ त्रिशूल पनि छ त्रिपुण्ड छ शिरमा गङ्गाजी छन् ललाटमा चन्द्रमाको किलिप लगाउनु भएको छ व्याघ्र चर्म मृग चर्मको आसनमाथि बसिरहनु भएको छ शरीरभरि विभूति लगाउनु भएको छ सारा विश्व ब्रह्माण्ड एकपटक खरानी हुन्छ है तिम्रो शरीर पनि खरानी हेर हो यस्तो सम्झेर तिमीले जानकार म धनी म विद्वान भनेर तिमी संसारमा नबस मेरो शरीर पनि कुनै दिने दुई मुठी खरानी हुनेछ भनेर खरानी विचार गरेर कर्म गर यी सबै प्रदर्शन गर्नको लागि जुन रूपलाई धारण गर्नुभएको छ हो यो रूपको भने
कसैले ध्यान गर्न सक्दैन, कसको मनले स्वीकार गर्न नसक्ला, त मनले स्वीकार गर्न पनि सक्छ। यस्तो मूर्तिको प्रतिपादन गर्ने श्लोकहरू पनि छन्, मन्त्रहरू छन्। कसको बाणीले ती मन्त्रको उच्चारण गरेर हजुरको स्तुति र प्रार्थना गर्न सक्यो होइन, सबैले गर्न सक्छन्। नमामि समीशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्म वेद स्वरूपम अजम निर्गुणम निर्विकल्पम निरीहम चिदाकाशमाकाशवासम भजेहम। अब यो कसको बाणीले स्तुति गर्न सक्दैन, यी मन्त्र उच्चारण गर्दै। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। कसको बाणीले उच्चारण गर्न सक्दैन, यो बाणीको विषय पनि भयो। कर्पूर गौरम करुणावतारम, हजुरको रूप यस्तो छ भनेर कसको मनले ध्यान गर्न सक्दैन, सबैका मनले ध्यान गर्न सक्छ। पदे तोर्वाचिने पतति न मन कस्य न वच, कस्य मन न पतति कस्य वच न वदति। हो त्यो गर। त्यसबाट तिमी माथि उठ्दै गएका छौ, उठिसकेका छौ भने सद्घन चितघन आनन्दघन। अझै त्यो लक्षणले बुझ्न सकेनौ भने यतो वा इमानि भूतानि जायन्ते यतः सर्वाणि भूतानि भवन्त्यादि युगागमे यस्मै सप्रलयं यान्ति पुनरेव युगक्षये। यी सबै तटस्थ लक्षण 2 लक्षणद्वारा बताउनु भयो। अवतार कति, अवतारमा आएर कस्ता कस्ता कर्म गुणहरू गर्नुभयो, उहाँमा गुण कस्ता छन्, यो सबै जान्न थाल्यो भनेदेखि त्यसका जीवन कति पच्छन् कति पच्छन्। सिधै गएर गुरुले के भन्नुहुन्छ, गुरुले भनेको मान, शास्त्रले व्याख्या गरेकै छ, तदनुसार अगाडि बढ। लामो समय तिमीले लाग्नु पर्दैन, सिद्ध हुन सक्छौ, भित्रैबाट लाग्नुपर्छ। बाहिर बाहिर हजुर हजुर भनेर यसरी हात जोडेर जिउ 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 भनेर हुन्न, भित्रबाट चाहिएको हो कि होइन, भगवान चाहिएको हो कि होइन, पहिला मुटुलाई सोध, हृदयलाई सोध। मोक्ष हुन परेको छ कि छैन सोध पहिला आफूलाई। दुनियाँको अन्न पचाउनको लागि अब जन्मेका हो भनेदेखि पचाइरह अन्न। मान सम्मानको भोको भएर आएका छौ भने मान सम्मान पाउन भने बटुल्दै गर, भारी बोक्दै गर। भरियाले डोकामा भारी बोके जस्तै बोक्दै हिँड नि त। मान सम्मान कति चाहिएको त्यति बोक्दै हिँड। भगवान चाहिएको हो भनेदेखि निख्रेर जाऊ भगवानको नजिकमा, ठिक हुन्छ। लोते पोते ल्याङ ब्याङ गरेर हुन्छ जिउ जिउ हुन्छ। के गर्दिने गुरुले? अब गुरुले गर्ने ठाउँ केही रहँदैन। शास्त्रले के गर्ने? अब त्यहाँभन्दा कति भनिदिने? शास्त्रले त भन्यो नि, सोबिट बरा होस्ट र खरै। हरिभजन गर्न सकेनौ, आत्मा र अनात्माको विचार गर्न सकेनौ भनेदेखि त कुत्ता जस्तो हुन्छौ तिमी। तिम्रो नाम कुत्ता रहन्छ। बिड बरा बिष्टा भोजी सुँगुर हुन्छौ। ऊँट र तिम्रो जन्म ऊँटको जस्तो हो। पिठ्यूमा चामल बोकेर भुस खानी गधा जस्तो हो भनेर अब त्यहाँभन्दा के भन्न पर्यो? अब केही बाँकी रह्यो? केही रह्यो भन्न बाँकी? स्व कुत्ता, बिड बराहा बिष्टा भोजी दिशा खानी सुँगुर, त्यसपछि लामो मुख भएको काँडा टोक्नी ऊँट, अनि गधा। अहिले पनि त भन्छ नि लोकमा, रिस उठिहाल्यो भने कसैलाई केही चित्त बुझ्ने र मारे रिस उठ्यो भने के भन्छ? गधा भन्छ। उसको जन्म पनि नीच रहेछ। किन नीच भन्दा पिक्चर अब त्यस्तै। पिठ्यूमा के बोकेको छ भन्ने कुरा थाहा हुन्छ गधालाई? त गधालाई थाहा हुन्। भागवतको पुस्तक बोकेको हो कि? श्रीखण्डको चन्दन बोकेको हो कि? मसिनाका चावल बोकेको हो कि? के स्वाद त्यसलाई बोकेको छ? के खान्छ त्यसले? भुस। दया गरेर यति भुस दियो भने क्याउ क्याउ गर्दै चबाउँछ अनि सिद्धि। अब यहाँभन्दा हप्काउन पर्यो भने यहाँभन्दा कति हप्काउने? उपदेश गर्न पर्यो भने 2 प्रकारका लक्षणहरूको उपदेश भइसक्यो। होइन, अब त्यो पनि बन्न सकेन भने शान्ताकारम भुजगशयनम कर्पूर गौरम करुणावतारम सगुण परमात्मा उपासना छँदैछ। यी विभिन्न प्रकारका अवसरहरू दिँदा दिँदै पनि त्यो अवसरभित्र पस्न चाल्दैन। अनि गुरु कहाँ गएर यसो गरेर हात जोडेर भित्र मेटाइदिनुहोस्, मेटाइदिनुहोस्, मेरो अज्ञान मेटाइदिनुहोस्, मेरो अभिमान मेटाइदिनुहोस्, म त तर्नुपर्छ, मलाई तारिदिइहाल्नुहोस्, त सुत अनि मैले तार्छु। धन्न गुरु रिस आउँदैन, हातमा लाठी लिएर 2 लाठी हिर्काएर अनि पठाइदिन्न।
कसर त हिर्काइदिन्छन् पनि जात्रै रिस उठ्यो भनेर। खाना दिएन, लाउन दिएन, बस्न दिएन भनेर यस विषयमा रिसाउँदैन। बुझ्दै नबुझ्ने जुन मूर्ख छ त्यसलाई देखेर त कहिलेकाहीँ गुरु रिसाउँछ। यो हो भन्न खोजेको। अब तिमीले प्रश्न गरिहाल्यौ, यद्यपि यहाँ मनवाणीको यो विषय होइन। अब ईश्वरले इच्छापूर्वक कस्ता कस्ता रूप धारण गर्यो, धारण गरेको रूपद्वारा कस्ता कस्ता कर्म हुन गए, अब त्यो के भन्ने। सारा समुद्रलाई शोषण गरिदिन्छ। कालिया नागलाई त्यो एउटा विषले युक्त भएको दहमा प्रवेश गरेर त्यो नागको गला पक्रेर त्यसलाई दमन गरिदिनु भयो। विषले सारा संसारलाई दग्ध बनाइदिन्छ। कृष्णलाई दग्ध बनाइदियो कि बनाइदिएन? बनाइदियो। अब त्यसको विषयमा के चर्चा चलाउने, के चर्चा गर्ने? भगवान शङ्करले विष पान गरेर गलामालाई राख्नुहुन्छ, तल पनि छोड्नुहुन्न। त्यतिसम्म शक्ति छ। अब त्यस्ता शक्तिशाली भगवान शङ्करको विषयमा के चर्चा चलाउने? अकाण्ड ब्रह्माण्ड क्षय चकित देवासुर विधेय छ, कृपा विधेय छ। असमयमा नै सारा विश्व ब्रह्माण्ड जति प्राय दग्ध हुन थालेको थियो, प्रलय हुन थालेको थियो। प्रलयको समय आएको थिएन। अकाण्ड त्यहाँ समय आएको थिएन नि। ब्रह्माण्ड भनेको सारा विश्व ब्रह्माण्ड। अकाण्ड ब्रह्माण्ड क्षय चकित देव, क्षय भनेको अब यो नाश हुन थालेको, उपसंहार हुन थालेको देखेर देवासुर दैत्य र असुरहरू सारा चकित भएका थिए, काँप्न थालिरहेका थिए। समय आएको रहेनछ, परन्तु समुद्र मन्थनबाट उत्पन्न भएको जुन विष छ त्यसैले दग्ध बनाएर अन्त्य गर्दैन थालेको रहेछ। त्राही त्राही गर्दै भगवान शङ्करको शरणमा जान्छन्। यी सबैको रक्षा हेतु कति दयालु। ल हेर्नुहोस्, अन्य जीवहरूको रक्षाको लागि भगवान शङ्करले विषै पान गरिदिने कतिसम्म महानता होला विचार गर्नुहोस्। कति ठुलो दया होला। अकारण करुणा भनेर बताइएको छ। बिना शर्त तार्नको लागि तयारी। भगवान शङ्करले विष पान गरिदिनुहुन्छ, गलामा राखिदिनुहुन्छ, लोक स्वस्थ हुन्छ, देवदानवहरू प्रसन्न हुन्छन्। यस्ता भगवान शङ्करको विषयमा के भनौँ, भगवान कृष्णको विषयमा के भनौँ। भगवान श्रीकृष्णका पक्षधर यो जङ्गलमा छन् भनेर दुष्ट कंसका अनुचरहरू ती राक्षसहरूले आगो लगाइदिएका थिए। दनी आगोको ज्वालो बलिरहेको थियो। भगवान श्रीकृष्ण जङ्गलमा प्रवेश गर्नुभयो। पुरा भय जतिको त्यो दाबानल जति पान गरिदिनु हो, ल पुरै पिइदिनु हो। कृष्णलाई केही भयो कि भएन? केही। अब त्यस्ता कृष्णको विषयमा के भन्ने, कुन गुणको गान गर्ने? अन्यथा शरणम नास्ति त्वमेव शरणम मम। हे भगवान, तपाईँको विषयमा हामीले केही पनि गर्न सक्दैनौँ। हजुरको विषयमा के व्याख्या गरौँ? हजुरका चरणारविन्दको शरणार्थी बनेका छौँ, यति नै, अरू केही पनि छैन। बस दुई हात जोड्नु शिवाय, शिर झुकाउनु शिवाय, नतमस्तक हुनु शिवाय। केही छ उपायहरू? अरू उपाय केही पनि छैन। तैपनि अब तिमीले प्रश्न गरिहाल्यौ। तिम्रो प्रश्नलाई कमसेकम मैले सम्मान गर्नुपर्छ। अब कसरी जुन यो सृष्टिको रचना गर्नुभयो भन्ने सन्दर्भमा एउटा छोटो प्रस्तुति म यहाँबाट प्रारम्भ गर्छु। दुर्मिले नाम गरेका मुनिले आश्वासन दिँदै अब यहाँ उत्तर त प्रारम्भ गरिसक्नु भएको छ। भूतैर्यदा पञ्चभिरात्मसृष्टिः पुरं विराजं विरचय्य तस्मिन्। आदिदेव नारायण, जसलाई आदिदेव नारायण भनेर भनिन्छ। नारायण तत्त्व भनेको के रहेछ भनेर हामीले व्याख्या गरिसक्यौँ। राजा निमिले प्रश्न गरे, नारायण शब्दद्वारा प्रतिपादित परमात्माको रूपलाई जान्न चाहन्छु भनेर प्रश्न गरेका थिए। उत्तर ऋषिले दिइसकेका छन्। नारायण भनेको त्यो हो। जमला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै भनेर त्यही वैकुण्ठमा जानको लागि उपासना गर्ने, ठाडो त्यहाँ टिको लगाएको, कन्ठे चन्टी बाँधेको,
भेद भावनालाई धारण गरेर उपासना गर्ने खाले नारायण मात्र होइन, नारायण भनेको त हृदयको आत्मा हो कि वासुदेव तत्त्व भनेर जसलाई भनिएको। नारायण तत्त्वको विषयमा त धेरै व्याख्या भइसक्यो, त्यही पढ्नु रट्नुपर्छ। अब त्यसलाई दोहोऱ्याइरहने हामीसँग समय हुँदैन। आफूले नपढ्ने नदोहोऱ्याउने सुनेको भरमा मात्रै माथितिर जाने यो बन्दैन। आफूले रट्न पर्यो, लाग्न पर्यो, कम्मर कस्नु पर्यो, लगाउटी कसेर लायो भने बल्ल जान्न सक्छ। गर्नु सर्नु छैन। एकछिन पुस्तक हेर्न थाल्यो भने बसेर उठ्यो र बस्न थाल्यो, चञ्चल गर्यो, यहाँ बस्यो त्यहाँ पुग्यो, त्यहाँ बस्यो त्यहाँ गयो, भित्र सताएको छ। अनि त्यसपछि ल अब सुनाएर तार्नुपर्छ। के तार्ने? के गरेर तार्छ? तार्ने होला। पढ्नुपर्छ, रट्नुपर्छ, हेर्नुपर्छ, शङ्का लाग्यो भने सोध्नुपर्छ, तब मात्र तरिन्छ। नभए गाह्रो छ चञ्चले मनलाई तहलाउन। मर्कट बाँदरको बच्चालाई तहलाउन गाह्रो छ। हावालाई बरु थुनेर एकत्रित गरेर एउटा प्लास्टिकमा एकत्रित गरेर लिएर आ भनेर यदि हजुरको आज्ञा हुन्छ भने ल्याउन तयारी छु। त्यो सम्भवै नभएको आकाशलाई माद्रो बेर्दा चाहिँ एउटा छालालाई लपेटेर ल्याउँदा चाहिँ लिएर आ भन्ने आज्ञा हुन्छ भने लिएर आउन म तयारी छु। यो चञ्चली मनलाई बस गर, अधीनमा गर। यो नभन्नुहोस् म हजुरको शिष्य हुँ। शिष्यस्तेय, म तपाईँको शिष्य हुँ। तस्याहम निग्रहम मण्डे वायोरिव सुदुष्कर। अर्जुनले जुन वेदना पोकेका छन् भगवद् गीतामा, यो थाहा छ। उनले बुझेर भनेका छन्। भगवान् श्रीकृष्ण त्यो प्रश्न सुनिसकेपछि मौन मुद्रामा रहनु भएको छ कि यो चान्ने चुन्ने कुरा होइन, एकदमै मौन मुद्रामा। कुरो ठिक भनेको छ अर्जुनले। शान्त मुद्रामा रहनु भयो, अनुमोदन गर्नुभएको छ। हो, एकदमै बलवान हो, चञ्चल हो। चाहिँदै नचाहिने कुडा कचौडा जति ल्याएर भित्र राखेको हुन्छ, थाङ्ना थरा जति ल्याएर भारी बोकेर हिँडिराखेको हुन्छ। पन्छाउन सक्दैन। आफूलाई चाहिने के हो, चाहिने राखेर नचाहिने जति फाल्न सक्दैन। विवेकको प्रादुर्भाव भएको छैन। अर्जुनले ठिक भनेको छ। जोकै व्यक्तिको लागि यो चान्ने चुन्ने विषय होइन। यहाँ राता कपडाले छेक्ने होला पनि छैन, सेता कपडाले छेक्ने होला पनि छैन, कर्मकाण्डी उमेर त्यो कर्मकाण्ड भेदका मन्त्रले छेक्ने होला पनि छैन। बडा दुष्कर छ। के छ भने जे हो त्यही हो, जस्तो छ त्यस्तै छ। आत्तिरहेका अर्जुनलाई भाइ त्यस्तो त होइन, सक्दै नसकिने होइन, तर सामान्यतया सकिँदैन भन्नु खोज्नु भएको। सक्दै नसकिने होइन, फेरि असम्भव हो त। त्यसो असम्भव नै हो भने यो शास्त्रको के काम? गुरुका उपदेशको के काम? तीर्थव्रत दान पुण्यको के काम? यसो केही कामै भएन, छोडिदेऊ। यो अध्याय, यो खेला नै खत्तम भइसक्यो। अर्को बाटो लागौँ। तर त्यस्तो होइन। अभ्यासैन तु कौन्तेय वैराग्य। अभ्यास, शास्त्राभ्यास। सुनेको वस्तुलाई बारम्बार पुनः पुनश्चर्वित चर्वणान्। एकपटक चबाएकालाई फेरि फेरि पशुले चबाए जस्तै सुनेका वस्तुलाई सुन्दै जाऊ, विचार गर्दै जाऊ, विचार गर्दै जाऊ, मनन गर्दै जाऊ, मन्थन गर्दै जाऊ। बाबु केही न केही निस्किन्छ कि त्यहाँभित्र। दही मन्थन गर्दै गर्दै भने कहिलेकाहीँ अहिले ढिल भएर निस्किन्छ नि। नातिकन तिमीले मन्थन गर्दै गयो भने यो निस्किन्छ। तर भित्र यस्तो वैराग्य आउनुपर्छ जुन वैराग्यले सारा विषय जतिलाई पन्छाइदिनुपर्छ। दुईटा पद्धति देखाउनु। एउटा अभ्यास, शास्त्राभ्यास, योगाभ्यास निष्ठापूर्वक। अर्को वैराग्य। महत्त्वपूर्ण भूमिका छ वैराग्यको। हो, यो दुई पद्धति तयारी भयो भने अनि सकिन्छ, नभए सकिँदैन। जस्तो तस्तो होइन। हो, त्यो तत्त्वलाई जसले मनलाई जानिएको छ, मनले जान्न सक्दैन। जसलाई बुद्धिले जान्दिरहेको छ, बुद्धिले जसलाई जान्न सक्दैन। वाक शक्ति जसले प्रदान गरेको छ, वाणीले जसलाई जान्न सक्दैन, प्रस्तुत गर्न सक्दैन। हो, जुन तत्त्व हो त्यो तत्त्वलाई नारायण तत्त्व हो भनेर बताइएको छ भनेर सिधै आत्माको व्याख्या गरिएको छ। आत्मालाई नारायण भनेर बताइएको छ। यहाँ आदिदेव नारायण पंक्ति आएकी आएन, यो पंक्ति आएको छ। हेरौँ, आदिदेव सृष्टि हुनुभन्दा पूर्व जो थियो, सृष्टि भइसकेपछि जो छ,
सृष्टिको उपसंहार भइसकेपछि यथास्थितिमा जो रहन्छ त्यस तत्त्वको नाम के हो? आदिदेव। अहमेवासमेवाग्रे नान्यद यद शत शत परम पश्चादहम यदि त्यज यदि तच्च चतुर्श्लोकी भागवत हो। यस्तो आदिदेव नारायण यदा भनेको जुन समयमा पञ्चभिः भूतैः आत्मसृष्टैः पुरम विराजम विरचय्य तस्मिन् स्वांसेन प्रविष्टः। यसको अन्वय यस्तो छ, अन्वयपूर्वक अगाडितिर जाँदै गर्दा बढ्दै गर्दा त्यस्तो आदिदेव नारायणले यदा भनेको जुन समयमा एकोहम बहुशाम प्रजाएय, म एक छु, अब धेरै हुन्छ, यो जीवको भोगलाई उपभोग गराइदिउँ भने जब सङ्कल्प गर्दा बित्तिकै पञ्चभिः भूतैः आत्मसृष्टैः पञ्चभिः भूतैः भनेको आफूद्वारा रचित पञ्चमहाभूत, आत्मसृष्टैः भनेको आफूद्वारा रचित। अब कोद्वारा रचना गयो, कसले गरिदियो भने आफूद्वारा रचित। माया त सामान्यतया एउटा माध्यम हो। आफूद्वारा रचित पञ्चभूत आकाश वायु तेज जल पृथ्वी, यो पञ्चमहाभूतलाई द्वारा पुरम भनेको विराट रूप धारण गर्नुभयो अरे। आकाश वायु तेज जल पृथ्वीद्वारा ब्रह्माण्ड एउटा अण्डको रूपमा आफू परिणत हुनुभयो अरे। ब्रह्माण्ड नामक आफ्नो शरीर निर्माण गर्नुभयो, विरचय्य भनेको रचना गरेर। ब्रह्माण्ड नामक आफ्नो त्यो यो ब्रह्माण्ड नामक शरीर कसको? त्यो पनि भगवानकै हो कि। अहिले त जीव भाव हामीले धारण गरेर बसेका छौँ, परमात्मादेखि छुट्टै छौँ, भिन्नै हो भने कल्पना गरेका छौँ। यो शरीर पनि कसको अण्ड हो भन्दा यो पनि नारायणको अण्ड हो, कुरा छैन। तिम्रो हो कसैको पनि। आकाश वायु तेज जल पृथ्वी कसले रचना गर्यो अरे? नारायणले रचना गरेछ। त्यसैले ब्रह्माण्ड नामक यो शरीरलाई तयार गर्यो अरे। एउटा स्थूल ब्रह्माण्ड बाहिरको तयार गर्यो, एउटा सूक्ष्म ब्रह्माण्ड शरीर रचना गर्यो। आकाश परमात्माको सम्पत्ति, वायु तेज जल पृथ्वी जे जति छ यो कसको सम्पत्ति रहेछ? जीव त मूर्ख हो नि, मूर्ख बाहिर आएको छ अनि शरीर धारण गरेर मक्क परेर यो त मेरो हो भनेर मम बुद्धि गरेको छ, अर्काको सम्पत्तिमा हस्ताक्षेप गरेको छ, ठुलो दोष लाग्छ, पाप लाग्छ, त्यही भएर दुखी छ। अर्काको सम्पत्ति चोरी गरेर आफ्नो अधीनमा राखेर मेरो भनेर भन्नु त्यो नालायक काम हो कि होइन? त नालायक काम हो, नालायक व्यवहार। त्यही भएर जीव दुखी छ। भूतैर्यदा पञ्चभिरात्मसृष्टैः पुरं विराजं विरचय्य तस्मिन्। ब्रह्माण्ड नामक एउटा जुन पुर शरीर ब्रह्माण्डलाई रचना गरेर यो पुरलाई रचना गर्नुभयो अरे। रचना गरिसकेपछि तस्मिन् भनेको त्यही शरीरमा, तस्मिन् शरीरे निर्माण गरिसकेपछि त्यो ब्रह्माण्ड नामक पुरमा, यहाँ पुर छ, आज यहाँ नगर सहरको प्रसङ्ग आएको छ, कहिले जङ्गलको प्रसङ्ग आउँछ, कहिले समुद्र सागरको प्रसङ्ग पनि आउँछ। यहाँ भन्नुहुन्छ यो नगर यो सहरमा स्वांसेन भनेको अन्तर्यामी रूपद्वारा विष्ट भनेको प्रवेश गर्नुभयो। ल पहिला आफूद्वारा नै आकाश वायु तेज जल पृथ्वीको रचना गर्नुभयो। रचना गरिसकेपछि त्यसलाई टाक्कन टुक्कुन बनाएर एउटा ब्रह्माण्ड नामक शरीर तयार गर्नुभयो। तयार गरिसकेपछि त्यो शरीर कसको? त्यो पनि परमात्माकै शरीर। अब के गर्ने हो? त्यो त्यसै जलमा सुतिराखेको त्यो अण्ड त चल्दैन, हिँड्ने पनि छैन, डुल्ने पनि छैन, कान खानु पनि छैन, कान छैन, नाक छैन, आँखा छैन, एउटा अण्ड न हो, अण्डको रूपमा जुन बाहिर बसिराखेको छ त्यो अण्ड पनि कसले तयार गर्छ? ईश्वरले नै रचना गरेको छ। अनि त्यसपछि अब त्यसलाई व्यवहारोपयोगी बनाउनु पर्यो भने कल्पना गरिसकेपछि स्वांसेन भनेको अन्तर्यामी रूपेण, अन्तर्यामी रूपले विष्ट भनेको प्रविष्ट प्रवेश गर्नुभयो अरे। त्यसरी त्यसमा प्रवेश गर्दा बित्तिकै पुरुषाभिधानम अवाप, पुरुष नाम प्राप्त भयो अरे। ल पुरुष नामद्वारा व्याख्या भयो। त्यस्तै पहिल्यै पटक त्यो अण्ड ब्रह्माण्डमा प्रवेश गर्दा त्यो परमात्माको नाम के रह्यो? पुरुष। पुरुष नामद्वारा व्याख्या भयो। यो पहिलो अवतार भनौँ कि पहिलो परमात्माको यो रूप हो, सगुणमा आएको रूप।
अब सूक्ष्म रूपले विचार गर्दै जाँदा आदिदेव नारायणले आकाश वायु तेज जल पृथ्वी एको हम बहुश्याम भन्दा बित्तिकै यो रचना गर्यो। रचना गरिसकेपछि त्यही आकाश वायु तेज जल पृथ्वीलाई अण्डाको रूपमा परिणत गरिदियो, जसलाई ब्रह्माण्ड नामक भनेर शरीर भनेर भनिन्छ। ब्रह्माण्ड नामक आफ्नो शरीर निर्माण गरेर त्यो शरीरभित्र अन्तर्यामी रूपले भित्र प्रवेश गरेपछि अनि त्यो अण्डा यसो घुम्न चल्न यसो उठ्न यसो त्राण हुन थाल्यो, चल्न थाल्यो अरे अलिअलि अलिअलि। चैतन्य रूपले अर्थात् अन्तर्यामी रूपले प्रवेश नगरन्जरी त्यो के आकाश वायु तेल जल पृथ्वीको के अस्तित्व थियो कि थिएन, त्यो शरीरको के अस्तित्व रह्यो कि रहेन? अस्तित्व रहेन। भित्र प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि अनि उसको नाम के रह्यो? पुरुष भन्ने नाम रह्यो अरे। पुरुष नामले विख्यात हुनुभयो। यहाँबाट सुरु हुन्छ तिमीले गरेका प्रश्नको उत्तर। पहिले त पुरुष रह्यो, अनि त्यसपछि के भयो नि? भगवान रौँ ठाडा ठाडा भयो, अत्यन्त रोमाञ्चित भएर गदगद हुँदै अब के सुन्ने, अब के सुन्ने, यो जिज्ञासा हो। सुन्न जाँदैको अनि त्यसपछि हाई हाई गर्न थाल्यो, अनि भेतुक्क भयो, यता पल्ट्यो उता पल्ट्यो, के सुन्ने त्यस्ताले? जिज्ञासा आयो, अब के आउँछ, अब के आउँछ, अब के सुन्ने, के बुझ्ने? यसमा बल्ल रस आउँछ। राजा नेमी पनि एकदमै सशक्त भएर कम्मर कसेर अग्रपङ्क्तिमा रहे। यत्कायैष भुवनत्रय सन्निवेशः यस्येन्द्रियैस्तनुभृतामुभयेन्द्रियाणि ज्ञानं स्वतः श्वसनतो बलमोजयिः सत्त्वादिभिः स्थितिलयोद्भव आदिकर्ता। महर्षि वेदव्यास पंक्ति लेख्नुहुन्छ। सुखदेव स्वामीले मुक्त कण्ठले राजर्षि परीक्षितलाई सुनाउनुहुन्छ कथा। सुन्ने वृत्ति त पहिलेदेखि आएको छ। खुब रटे पढेर विद्वान भएका छौँ भन्ने भाव थियो पहिला सनकादि ऋषिहरूमा। यी सौनकादि 88,000 ऋषिहरू। सनकादि भनेका सनक, सनन्दन, सनातन, सनत कुमार, 4 युगेश्वर। सौनकादि भनेका कति? 88,000। पहिले त रटे पढेका थिए, रटे पढेका छ भन्ने भाव त थियो। त्यो भाव सबै समाप्ति भयो। महर्षि वेदव्यासको यो ग्रन्थ सुन्दै गए। आचार्य गुरु सुत महर्षिका मुखबाट सुन्दै सुन्दै जाँदाखेरि उनीहरू पनि रोमाञ्चित भए। यहाँ बताउनुहुन्छ अब यत काये भनेको जसको शरीरमा, के शरीर? ब्रह्माण्ड नामक आफ्नो शरीरमा हो। यो ब्रह्माण्ड नामक एउटा शरीर जुन शरीरमा प्रवेश गर्दा बित्तिकै जसको नाम, जुन चैतन्यको नाम के रह्यो? पुरुष भन्ने रह्यो। भुल्नु हुँदैन, पुरुष भन्ने नाम रह्यो। पानीमा हिँड्दैछ, अगाडि हिँड्दैछ, पछाडि पाइला मेटिँदैछ जस्तो भाव भयो भनेदेखि सुनिदिने। कहाँ पुग्यो प्रसङ्ग, के भनेछ, पात्रको हुन्, त्यो पात्र पनि सम्झनु अनिवार्यता छ। र त सकियो नि, अगाडि हिँड्दैछ, पछाडि पाइला मेटिँदै गयो, कहाँ टेकेको? शून्य। त्यस्तो भयो भने हुँदैन। यत काये हो, जसको शरीरमा, एषः भनेको यो भुवनत्रय भनेको स्वर्ग मर्त्य पातललाई भुवनत्रय भनिन्छ। हुन त यहाँ 14 लोकको प्रसङ्ग छ। यो भुवनत्रय भनेको 3 भुवनमा नै 14 लोक रहेको छ। उसको पेटभित्र 3 भुवन भन्नु र 14 लोक भन्नु एउटै कुरा हो। त्यसैभित्र रहेको छ। यो व्याख्या गरेर लम्बा चौडा व्याख्या गर्दाखेरि त्यो 14 भुवनको प्रसङ्ग आउँछ। यत काय भनेको जसको शरीरमा, यस भनेको यो के भन्दाखेरि भुवनत्रय सन्निवेश। यो 3 भुवन 3 लोकको सन्निवेश भनेको रचना विशेष छ। जसको शरीरद्वारा 3 लोकको रचना भइरहेको छ। त्यही शरीरद्वारा, त्यही ब्रह्माण्ड रूप नामक जुन शरीरद्वारा। सन्निवेश भनेको रचना विशेष छ। यस्येन्द्रियैस्तनुभृताम् उभयेन्द्रियाणाम्। यस्य भनेका जसका इन्द्रिय भनेको इन्द्रियद्वारा। अब त्यो पुरुष त्यसभित्र प्रवेश गर्दा बित्तिकै अन्तर्यामी रूपले परमात्मा प्रवेश गरिसकेपछि अब त्यो शरीरमा केही इन्द्रियहरू पनि रहे भाइ।
यस्येन्द्रिय भनेको जसका इन्द्रियद्वारा तनुभृताम शरीरधारिणाम शरीरधारी जति पनि जीवहरू छन् जलचर स्थलचर नवचर यावत जीवहरूका उभयेन्द्रियाण भनेको ज्ञानेन्द्रिय र कर्मेन्द्रियमा पुरा शक्ति प्राप्त भइराखेको छ। यस्येन्द्रियैस्तनुभृताम उभयेन्द्रियाणि ज्ञानेन्द्रिय कर्मेन्द्रिय श्रोत्र त्वक चक्षु रचना घ्राण वाक पाणी पाद पायु उपस्थ त यसमा पुरा चेष्टाहरू आइरहेका छन् जसका इन्द्रियबाट। मनुष्यका शरीरमा इन्द्रियहरू छन्। मनुष्यका शरीरमा रहेका इन्द्रियमा आएको शक्ति कसको शक्ति हो? पुरुष पुरुष नामद्वारा युक्त भएको परमात्माकै शक्ति हो त्यहाँ आएको भन्ने कुरा थाहा भयो। यी पङ्क्ति सुनिसकेपछि कसको सम्पत्ति रहेछ भन्ने बल्ल थाहा हुने भयो, नभए थाहा नै हुँदैन। यो त मेरो हो। अन्न पानी खाएको छ मोटाएँ, अन्न पानी पाइन गलेँ। आज आँखाले देखेको छैन, मेरो आँखाले देखेन, तेरो आँखाले किन देखिन् त? अब नारायणले खिचिदियो त भित्रबाट। अब के देख्ने तेरो आँखा? कानले अलि सुन्दिन के हो, किन सुन्ने त? लैदियो त देवताले, लैदियो। आफ्नो सम्पत्ति खिच्न थाले। यस्येन्द्रियैस्तनुभृताम् उभयेन्द्रियाणि ज्ञानं स्वतः श्वसनतो बलमोजइहा। स्वतः भन्नुहुन्छ यहाँ स्वरूपभूत तत्व, परमात्माको स्वरूपभूत जुन तत्व छ त्यो तत्वद्वारा ज्ञान भनेको सबैभित्र ज्ञानको विभाजन भयो, प्रभावित भइरहेको छ, ज्ञान विभाजन भएको छ। विषय जान्ने ज्ञान पनि स्वतः भनेको स्वरूपभूत तत्व भनेको परमात्मा तत्वबाट नै प्राप्त भएको ज्ञान हो। चाहे विषय जानु चाहे आत्मालाई जानु, यो दुवै प्रकारको ज्ञान कोबाट आएको छ? परमात्माबाट आयो। तेरो ज्ञान होइन, कसो ज्ञान हो? परमात्मा स्वतः आएको छ। स्वरूपभूत ज्ञानलाई यहाँ स्वतः भनिएको छ। ज्ञान भनेको अब सबैमा विभाजित भएको छ नि। गाईमा पनि छ कि छैन? लामखुट्टेमा पनि छ कि छैन? लामखुट्टेमा पनि छ। अब यो सुतेको बेलामा ट्याक्क यसको नगी चाहिँ आँखा नाक कान र हातको नगी चाहिँ टोकिहालियो भने यसले पिटिहाल्छ, यसले खत्तम पारिहाल्छ। घोडामा गएर खान थाल्यो भनेदेखि यसले यसो चलाउँदा बित्तिकै त्यहाँबाट भागिहाल्छु भने भाग्ने ज्ञान, मर्छु कि भन्ने ज्ञान रहेछ कि रहेनछ? रहेछ। जुको छ, कस्तालाई कुन अवस्थामा खानुपर्छ, कुन ठाउँमा खाँदाखेरि म पेटभरि खाना पाउँछु भन्ने उसले जाने छ। जुका हुन्छ नि, जुको त जहाँ गरे नि खान्छ त। यो पिलो र जुको एउटै हो अरे। पिलो पनि कहाँ हुने नहुने थाहा हुन्न अरे, जुकाले पनि कहाँ खाने कहाँ नखाने भन्ने थाहै हुन्न अरे। जहाँ भेट्टा त्यहीँ खान्छ। अझ गोप्य ठाउँ भेट्टायो भने किनकि सन्चा खान पाइयो, कसैको डर कर छैन। सबै चोरले कहिले चोर्छ? सबै निदाको बेलामा सन्च खै सुनसान भएको बेलामा गएर त्यो चोरले घर फोरे जस्तै जुको लामखुट्टे यिनीहरू पनि त्यस्तै अवस्थामा त्यस्तै ठाउँमा गएर खान्छन्। अब तिनीहरूले यहाँ गएर खाए मेरो पेट भरिन्छ, हामी सुखी भइन्छ भने यो ज्ञान कहाँबाट आएको? त्यो ज्ञान पनि माथिबाट आएको। स्वरूपभूत ज्ञानद्वारा ज्ञान भनेको सबैमा त्यो ज्ञान एकदमै विभाजित भएको छ। अब त्यो बुद्धिको प्रयोग गरेर यो ज्ञानलाई तरतिर विषय अनुभवतिर लगाइदिन हुँदैन, विषयको विवेक गर्नतिर लगाइदिन हुँदैन। अब चैतन्यको विवेक गर्न लगाइदिनु पर्छ भने अब थाहा पायो आयो भने त राम्रो भयो, आएन भनेदेखि जान्छ। त्यही संसारको ज्ञान गर्छ, गाई भैँसीको जस्तो ज्ञान गरेर जान्छ, मर्छ, सिद्धिन्छ। शङ्ख बजाउँछन्, जलाइदिन्छन्, आगो लगाइदिन्छन्। सन्यासी रहेछ भने पुर्दिन्छन् लहर माटोले, सिद्धियो। केही बाँकी रह्यो? अब उसको बाँसना बाँकी रह्यो, उसैले जानुहोस्। अब बाहिरकाले गर्ने त सन्यासी रहेछ भने खाडल साडल खण्डेर लगाएर पुर्दिन्छन्, बा नदीमा ढुङ्गा सुङ्गा बाँधेर बगाइदिन्छन्, सिद्धियो। गृहस्थी रहेछन् भने यसो सीता गर्छन्, 2-4 हजारका दाउरा किन्छन्, त्यहीँलाई सुताइदिन्छन्, आगो लगाइदिन्छन्। एकछिन घुम्टो सुम्टो हानेर गयो नि, कहाँ गयो, अब मैले के गर्ने होला, त कहाँ जालास् छैन, मेरै के हुने होला भनेर घुम्टो सुम्टो हालेर हुँ गरेर सकियो। अब केही बाँकी रह्यो? लोकको लागि बाँकी रहेन, उसको लागि उसैले जानुहोस्। अब कहाँ जाने, के गर्ने, कसरी रहने, कसरी बस्ने। ज्ञानम स्वतः श्वसनत बलम ओजइहा। बलम ओजइहा भन्नुहुन्छ। श्वसनत भनेको जसको प्राण शक्तिद्वारा, प्राण शक्तिद्वारा, परमात्माको प्राण शक्तिद्वारा सारा जीवहरूको बलम भनेको शारीरिक बल, ओज भनेको इन्द्रियको बल, इन्द्रियमा आउने जुन चेष्टा,
र इन्द्रियमा आउने बललाई बलम ओजः भनेर बताएको छ। शरीरमा आएको बल अन्न खायो, कसले पचाइदियो? परमात्मा प्राण र अपानको रूपमा आएर पचाइदियो। अनि पचिसकेको अन्न छ सारा हाड मासु छाला रगत बोसो पित्तमा कसले विभाजन गरिदियो? उसैले विभाजन गरिदियो। विभाजन गरिदिएपछि सारा शक्ति कसले प्रदान गर्यो? उसैले प्रदान। यो खेल क्रीडा जति सारा ईश्वरको छ, चैतन्यको छ। मूर्ख जीव, पामर जीवले मैले गरेको छ ठिक छ, मोटोघाटो छु, ठिकै छ, मक्क भइरह्यो। यो मक्क पराई उसको त्रुटि हो। त्यो उसले केही नसा पिएको छ। नसा पिएको मान्छेले राम्रो भन्दैन अरे के भन्छ? राम्रो भन्दैन। सत्वादिभि स्थिति लयोद भव आदिकर्तः। अब त्यही परमात्मा सत्वादिभि भनेको सत्व रज तम तीन गुणलाई साथमा राखेर स्थिति लय उद्भव सृष्टि स्थिति परलाई पनि गराइदिन्छ र त्यसको नाम के हो? आदिकर्ता भनेर भनिन्छ। अब सृष्टिको क्रममा आउँदा त्यस्तो परमात्मा आदिमा एक चैतन्य आदिदेव नारायण भनेर बताइयो। त्यही नारायणले पञ्चमहाभूतको सर्जन गर्छ अनि विश्व ब्रह्माण्डमा आफ्नो शरीर तयार गर्छ, चैतन्य रूपले प्रविष्ट गर्छ, त्यसको नाम पुरुष भनिरहन्छ। अनि त्यही शरीरद्वारा नै सारा जीवहरूका शरीरमा, मनमा, इन्द्रियमा ओज, तेज, बल, कान्ति, पुरुषार्थ सारा विभाजन हुँदै हुँदै आउँछ। सत्वादिभि स्थिति लयोद भव आदिकर्ता। आदिकर्ता भनेर त्यसलाई बताइएको छ। महत्त्वपूर्ण श्लोक प्रस्तुत गर्नुभयो। यत्काय एष भुवनत्रय सन्निवेशः यस्येन्द्रियैस्तनुभृतामुभयेन्द्रियाणि ज्ञानं स्वतः श्वसनतो बलमोजयिः सत्वादिभिः स्थिति लयोद भव आदिकर्ता। आदिकर्ता परमात्मा। त्यसैद्वारा अब यो सृष्टि वा अनन्त अवतारहरू धारण गर्ने एउटा पद्धति तयार भयो। यस्तो परमात्मा हो तापनि अब धर्म रक्षा हेतु अनि शिष्यहरूलाई उपदेश गर्नको लागि विभिन्न प्रयोजन, अब जुन प्रयोजन होला बिना प्रयोजन उसले आफूलाई सगुण रूपमा विभाजन गर्छ कि गर्दैन? गर्दैन। त्यहाँ प्रयोजन सिद्ध गर्नको लागि नै यो पुरुषले विभिन्न प्रकारका अवतारहरू धारण गर्दछ। यो अवतार मध्येमा पहिलो अवतार कहाँबाट सुरु हुन्छ भन्ने प्रसङ्ग आयो। 5 श्लोकबाट महत्त्वपूर्ण विषय आएको छ। यो विषयलाई भोलि प्रस्तुत गरौँला। हरिः ओम तत्सत्। हरिः ओम तत्सत्। हरिः ओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः।